नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको मिथिला बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुक कोरोना कहरबाट आक्रान्त छ। जनताहरू समस्या पीडाबाट गुज्रिरहेका छन्। यो अवस्थामा आशा लाग्दा राष्ट्रिय राजनीतिक दलहरू के गर्दैछन् त? खास गरी नेकपाको झन्डै 2/3 बहुमतको सरकार छ र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस के गरिराखेको छ? अहिले जनताको बीचमा सत्तासीन दल त आलोचनाको घेराभित्र छ नै, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस पनि आफ्नै विवादभित्र जकडिएको छ। विभागको गठन, महाधिवेशन लगायतका विषयहरूले काङ्ग्रेसलाई पनि समस्याग्रस्त बनाएको छ। प्रमुख राजनीतिक दलमा खाली टुटफुट र गुट किन हुन्छ, किन खिचलो हुन्छ र मुलुकमा लामो सङ्घर्ष र बलिदानीबाट प्राप्त भएको प्रजातन्त्रमाथि परेड किन राजनीतिक दलहरूकै नेताहरूबाट खेलिन्छ? यो एउटा यक्ष प्रश्न जनता सामु सदा खडा भइराखेको छ। आज हामी आजको बहसमा राजनीतिक दलहरूको यो अवस्थामा हुनुपर्ने भूमिका, समाधानका उपायहरू र किन चाहिँ नेपाली राजनीतिमा सधैँ टुटफुट र गुटको अवस्था हुन्छ, विश्वेश्वर प्रसाद कोइरालाको प्रजातान्त्रिक समाजवादलाई नेपाली काङ्ग्रेसले अनुवाद गर्न सकेको छ। यिनै दायराभित्र हामी छलफल गर्नेछौँ र आजको मिथिला बहसमा एकजना प्राज्ञिक व्यक्तित्व, बौद्धिक नेता, नेपाली काङ्ग्रेसको राजनीतिलाई प्राज्ञिक ढङ्गबाट लामो समयबाट विश्लेषण गर्नुभएका प्राध्यापन क्षेत्रका व्यक्तित्व हुनुहुन्छ प्राध्यापक खगेन्द्र भट्टराई। उहाँ पोखरा विश्वविद्यालयका पूर्व उपकुलपति हुनुहुन्छ भने नेपाल प्राध्यापक सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। शिक्षा क्षेत्र, राजनीति, कूटनीति सबै विषयका विज्ञ खगेन्द्र भट्टराईलाई म मिथिला बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। सर, धेरै धेरै स्वागत। धन्यवाद। आराम हुनुहुन्छ? सन्चै छ। अब यो कोरोना कहरमा सहरका गतिविधिहरू, दिनचर्याहरू कसरी बितिरहेका छन्? सबभन्दा पहिले त यो ठुलो महामारीले सम्पूर्ण मानव जातिलाई नै अत्यन्त त्रसित ल्याएको छ। यो अवसरमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र संसारका सम्पूर्ण मानवहरूको सुस्वास्थ्यको लागि हार्दिक मङ्गलमय कामना गर्न चाहन्छु र चाँडोभन्दा चाँडो यो कोरोनाको भ्याक्सिन निक्लियोस् र मानव जातिले यो अदृश्य र कठोर दुश्मन शत्रुबाट मुक्त हुन पाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म मेरो दिनचर्याको कुरा छ, अब म रिटायर्ड प्रोफेसर हो त्रिभुवन विश्वविद्यालयको। कोरोना हुनुभन्दा अगाडि बिहान करिब 1-1.5 घन्टा घुम्थेँ, आएर नुहाइधुवाइ गऱ्यो, खाना खायो। त्यसपछि मैले पहिले धित मर्ने गरी अध्ययन गर्न पाएको थिइनँ। पढुन्जेल पढाइको कुरा भयो। त्यसपछि प्राध्यापन पेसामा आइयो। प्राध्यापन पेसामा पनि व्यस्तै हुनु पर्यो। अनि त्यसपछि विभिन्न सङ्घ सङ्गठनमा, खास गरी नेपाल प्राध्यापक सङ्घमा लामो समयसम्म संलग्न हुनु पर्यो र सङ्गठनका क्रियाकलापमा लागियो। 46 सालको जनआन्दोलन, 62-63 को जनआन्दोलन सक्रिय रूपमा सहभागी भएर काम गरियो र त्यो धित मर्ने गरी पढ्ने अवसरै प्राप्त भएन त्यति बेला। र अब संसारमा त धेरै पुस्तकहरू छन्, ज्ञानको सागर भण्डारै छ, सबै पढेर साध्य पनि हुँदैन। र मलाई खास गरी अटोबायोग्राफी, संसारका प्रसिद्ध व्यक्तिहरूको अटोबायोग्राफी पढ्ने चौपट्टै इच्छा थियो र केही मैले सङ्कलन गरेर पनि राखेका थिएँ। र यो कोरोनाले त्यही पुस्तकहरू पढ्ने एउटा अवसर प्रदान गर्यो। दिउँसो म त्यही नै गर्थेँ। बेलुका अलि नजिकै, धेरै टाढा होइन, नजिकै घुम्न जाने गरेको थियो। आधा घन्टा 1 घन्टा, बेलुका पनि, बिहान पनि आधा 1 घन्टा, बेलुका आधा घन्टा 1 घन्टा
र बेलुका खानासाना खाइसकेपछि समाचार हेरेर कमेन्टहरू हेरेर अब यो चाहिँ अखबारमा निक्लेका सान्दर्भिक लेखहरू आफूलाई मनपर्ने लेखहरू पढेर त्यसै गरी र यो बिचमा व्यायामको लागि पनि रामदेवजीले केही गुण लाउनु भएको छ। आचार्य रामदेवले उहाँले सिकाएका प्राणायामहरू गरेर यसै गरी दिनहरू बिते। यो समय पाइएको छ, समय पाइएछ, समय परिवारसँग बस्न पनि पाइयो, परिवारसँग बस्न पाइएछ। अब सर लामो समय सङ्घर्ष गरेको व्यक्तित्व अब प्राध्यापन पेसामा लाएर विद्यार्थीहरूलाई पनि जागरुक गर्ने, हिजो व्यवस्थाका विरुद्धमा पनि आफ्नो जागिर आफ्नो जीव समेत जोखिममा राखेर यहाँहरूले आन्दोलनमा होमिनुभयो। अनि युवा विद्यार्थीहरूलाई पनि एउटा आफ्ना विद्यार्थीहरू थियो होला उत्साहित गर्नुभयो। अब हामीले खास गरी 3टा कालखण्डहरूलाई नजिकबाट हेरियो देखियो, पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था र अहिलेको गणतन्त्रात्मक व्यवस्था। यो 3वटा अवस्थाहरूमा यसका काम कारबाहीहरूमा निकै समीपमा रहेर सरले चाहिँ नि हेर्नु भएको छ। अब यो लामो सङ्घर्ष र बलिदानीबाट प्राप्त भएको बहुदलीय व्यवस्था, गणतन्त्रात्मक व्यवस्थामा अब अहिले जुन सरकारलाई जनताले एउटा अभूतपूर्व विश्वासको मत दिएर गठन भएको यस्तो सङ्कटको अवस्थामा एउटा निष्पक्ष ढङ्गबाट प्राज्ञिक व्यक्तित्वको हिसाबले कसरी मूल्याङ्कन गर्नुभएको छ सरकारका गतिविधिलाई? र असाध्य राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि नारायणजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी ब्याकग्राउन्डमा सन्दर्भ आयो भने जाउँला र अहिले चाहिँ खास गरी लोकतान्त्रिक गणतन्त्रको संविधान आएपछि 2074 सालको निर्वाचन भएपछिको कुरालाई अलिकति अगाडि बढाउँ। ल लोकतान्त्रिक संविधान भनेको नेपालमा एउटा ठुलो डिपार्चर हो। लोकतान्त्रिक गणतन्त्रको संविधान भनेको त्योभन्दा अगाडि लामो समयसम्म अब राज संस्थाले यो मुलुकको शासन गर्यो र 62-63 को आन्दोलनले त्यो करिब 250 वर्ष रहेको राजतन्त्रलाई फ्यालेर गणतन्त्रमा प्रवेश गर्ने कुरा भयो। र त्यस पछाडिको पहिलो निर्वाचन जुन 74 सालमा भयो, हामीले सोचेको भन्दा फरक परिणाम आयो। हामीले के सोचेका थियौँ भने संविधान नै यस्तो किसिमले निर्माण गरिएको छ कि त्यहाँ 2/3 त परिजाओस्, स्पष्ट बहुमत ल्याउनु पनि गाह्रै छ, त्यति सजिलो छैन। त्यो संवैधानिक प्रावधानलाई हेर्दाखेरि तर चाहिँ नेपाल कम्युनिस्ट पार्टीले जनताको ठुलो विश्वास जितेर करिब 2/3 को हाराहारीमा वो संसदमा उपस्थित भयो। म मल्टिपार्टी डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हो। त्यसो भएको हुनाले म खुसी भएँ। किन खुसी भएँ? हिजोको दिनमा राजाको कारणले मुलुकको विकास भएन, एउटा सामन्ती संस्था विकासको बाधक भयो, यसले अवरोध गर्यो भनेर त्यसको हामीले विरोध गर्यौँ। त्यसपछिका कतिपय सरकारहरू अल्पमतका सरकार परे, कोएलिसन गभर्नमेन्ट परे र लामो समयसम्म तिनीहरूले काम गर्न सकेनन्। 9 महिना, 8 महिना, 1 वर्ष, 1.5 वर्षमा सरकारहरू गिर्दै गए। र हाम्रो चाहिँ विश्लेषणले के भन्यो भने कि यो मेजोरिटी गभर्नमेन्ट नभएको हुनाले, पोलिटिकल स्टेबिलिटी नभएको हुनाले विकास भएन, हामी पछाडि पऱ्यौँ। त्यो खालको कुरा थियो। तर 74 को चाहिँ निर्वाचनले के दियो भने स्पष्ट बहुमत, करिब एउटै पार्टीलाई 2/3 को अवस्थामा पुर्यायो। केही सिट बाँकी थिए, पछि चाहिँ प्रधानमन्त्रीजीले साना पार्टीलाई पनि मिलाएर करिब 2/3 नै पुर्याउनु भयो उहाँले
नेपालीले के सोचे भने अब यो पोलिटिकल स्टेबिलिटी भयो, स्ट्रङ गभर्मेन्ट भयो, 9 महिना 1 वर्ष 1.5 वर्षको कुरा छैन, यसले 5 वर्षसम्म कुनै अवरोध बिना नै शासन गर्छ र मुलुकले एउटा बाटो पाउँछ, गति पाउँछ, विकास निर्माण अगाडि बढ्छ र चाहिँ वर्षौँदेखि चाहिँ जुन दुःख पाएर बसेका गरिबहरू, हामी नेपालीहरू धेरै यसो गरिब नै छौँ, ग्लोबल कन्टेक्स्टमा पनि हाम्रो देश धेरै तल छ, अब हामी राइट दिशातर्फ जान्छौँ भन्ने हामीलाई लागेको थियो र म एकदम खुसी भएँ। र मल्टिपार्टी डेमोक्रेसी भनेकै के हो भने कुनै एउटा मात्रै पार्टीले शासन गर्ने कुरा होइन क्या त्यो। जनताको विश्वास प्राप्त गरिसकेपछि कुनै पनि पार्टीले शासन गर्न पाउनुपर्छ। एउटै पार्टी एउटै नेता सधैँभरि शासन गर्ने हो भने त के परिवर्तन भयो र? तानाशाही नै भयो, एकदलीय व्यवस्था, एकदलीय व्यवस्था जस्तो भयो। त्यस हुनाले जनताको सामु पार्टीले आफ्ना कार्यक्रम लिएर जाने, जनतालाई ती कार्यक्रमको बारेमा सूचित गर्ने, एजुकेट गर्ने र उनीहरूको विश्वास जितेर सत्तामा आउने न हो। जसले त्यो गर्छ त्यही नै राम्रो हो। आवधिक निर्वाचन भनेको आवधिक मूल्याङ्कन हो, आवधिक मूल्याङ्कन हो। र त्यस हुनाले चाहिँ नेपालको सन्दर्भमा नेपाली काङ्ग्रेसले धेरै वर्ष शासन गर्यो होला, गर्यो र नेपाली काङ्ग्रेसले आउनुपर्छ भन्ने छैन। जुन पार्टीले जनताको विश्वास दिन्छ त्यही पार्टी आउनुपर्छ र त्यसले राम्रो काम गर्नुपर्छ। र त्यस हुनाले स्ट्रङ मेजोरिटी, स्ट्रङ गभर्मेन्ट, स्टेबल गभर्मेन्ट हुने हुनाले अब है मुलुकले चाहिँ अब छलाङ मार्छ भन्ने विश्वास हामी धेरैलाई थियो र हामी आशावादी थियौँ। तर बिस्तारै त्यो कुरा हुन सकेन। हामीले 6 महिना कुर्यौँ, 1 वर्ष कुर्यौँ, 1.5 वर्ष कुर्यौँ, 2 वर्ष 2.5 वर्ष भइसक्यो। तर जुन हिसाबले नेपाली जनताले आशा गरेका थिए त्यो अनुसार त अगाडि बढेन, मुलुक अगाडि बढेको देखिएन। विभिन्न क्षेत्रमा, फेरि एउटै क्षेत्र मात्रै होइन। सबभन्दा पहिले त हुन त यो अर्को मेरो विचारसँग असहमत या मेरो विचार सुनेर प्रतिक्रिया दिने अर्को साथी भएको भए अझ रमाइलो हुन्थ्यो होला। मेरो एकरो मात्रै भने अन्तर्क्रियात्मक भएको भए। तर अहिले त मलाई कस्तो लाग्छ भने वर्तमान सरकारले यो वर्तमान संविधानलाई नै थिचोमिचो गरेर खोजेको जस्तो मलाई लागिराखेको छ। कसरी प्रमाणहरू छन्, मैले केही समय लिएरै भन्नुपर्ने हुन्छ। कसरी गर्न लागेको छ भन्दा सामान्य से सामान्य कुरामा पनि संविधान संशोधन गर्ने, संविधानले त्यो भनेको छ। 2/3 दम सामान्य कुरामा जनताले हेर्दा हाँसो उठ्दो कुरामा पनि संविधान संशोधन गर्न प्रयास गर्ने र संविधानसँग बाँच्ने किसिमले कानुन बनाउने, त्यो संविधानको मर्म बुझेर हो। सबै कानुनहरू मूल संविधानसँग बाँच्ने छैन भन्नुपर्नेमा संविधानसँग नमिल्ने किसिमले कानुन बनाउने। फेरि 2/3 यहाँ भयङ्कर एउटा तेज छ होइन। र संवैधानिक निकायहरूलाई आदेश पालन गर्ने निकायको रूपमा प्रयोग गर्ने। उदाहरणको लागि मानव अधिकार आयोग, मैले योभन्दा अगाडिको एउटा कार्यक्रममा भनेको थिएँ, मानव अधिकार आयोगको नै मानव अधिकार उल्लङ्घन, हननबाज र कमिसनका साथीहरू दौडेर लौड हाम्रो अधिकार, मानव अधिकार आयोगको मानव अधिकार जोगाइदिनुहोस् भन्नुपर्ने अवस्था। संविधानले त्यो भनेको छ। संविधानको मर्म अन्तर्गत त्यो हो। संविधानले के भनेको छ प्रेस फ्रिडमको बारेमा? प्रेस फ्रिडमको बारेमा संविधानले के भनेको छ?
तपाईँ यदि क्रिटिसिजम तपाईँको कामको बारेमा तपाईँ क्रिटिसिजम सुन्न सक्नुहुन्न भने यु आर नट ए ट्रु डेमोक्रेट। आलोचना सहन सक्नु पर्यो। आलोचना सहन सक्नु पर्यो। जेएसमेलले के भनेको छ? The whole world cannot silence a dissenter. संसार एकापट्टि छ तर एउटा व्यक्ति अर्कोपट्टि छ भने पनि त्यो संसारले त्यो व्यक्तिको मुख थन्न पाउँदैन भन्छ। हामी धेरैले घोकेरै वाक स्वतन्त्रताको कुरा हामी सबैले घोकेरै आएको, युनिभर्सिटीमा पढ्ने धेरैले जेएसमेलको कुरा सुनेरै आएको, त्यही पास गरेर योग्यता गरेर अहिले हामी क्याबिनेटमा छौँ होला, पार्लियामेन्टमा छौँ होला, होइन र? सरकार चलाउँदैछौँ होला। तर अलिकति पनि आलोचना खप्न नसक्ने, प्रेसको मुख बन्द गर्न खोज्ने, अनि संविधानको स्पिरिट बुझेको देख्यो। भाषणमा त ओहो संसारको सबभन्दा राम्रो डेमोक्रेसी नेपाल बाहेक कहाँ होला जस्तो छ। र भनाइ र गराइमा ठुलो ग्याप रह्यो। यसले डेमोक्रेसीलाई मजबुत बनाउँदैन, यसले डेमोक्रेसीलाई कुनै हालतमा मजबुत बनाउँदैन। अब सत्तासीन दलको सन्दर्भमा यहाँले होइन, म अलिकति अझै प्लिज यस्तो छ होइन, संवैधानिक निकायहरू डेमोक्रेसीमा सेपरेसन अफ पावर, एक्जिक्युटिभ, लेजिस्लेचर, जुडिसियरी स्वतन्त्र रूपमा स्वस्थ किसिमले अगाडि आउनुपर्छ। कसैलाई थिचोमिचो एकले अर्कोलाई गर्ने होइन। हामीले देख्यौँ सबै स्वायत्त छन्। स्वायत्त छ। पार्लियामेन्ट त एउटा चाहिँ ताली बजाउने ठाउँ जस्तो मात्र, व्हिप जारी गर्ने, ताली बजाउने ठाउँ, पास गर्ने। राष्ट्रिय मुद्दामा गम्भीरतापूर्वक पार्लियामेन्टमा बहस भएको नारायणजीले सुन्नुभएको छ? सुनेको छ? हामीले त्यसको लागि, यो डेमोक्रेसीको लागि लड्या त होइन, जेल गएको त होइन। जुडिसियरको बारेमा हामीले सुनिराखेका छ। जब जुडिसियरले डरको आधारमा निर्णय गर्छ, लोभको आधारमा निर्णय गर्छ, कहाँ छ डेमोक्रेसी? न्याय छैन। जहाँ न्याय छैन त्यहाँ प्रजातन्त्र छैन। र अर्को कुरा, अब म त युनिभर्सिटीमा मेरो 40 वर्ष करिब बित्यो। अहिले चाहिँ युनिभर्सिटीहरू करिब करिब धेरै युनिभर्सिटीहरू, पोखरा युनिभर्सिटी लगायत, भाइस चान्सलर, रजिस्ट्रार, डिन, डाइरेक्टर नभएको करिब 1.5 वर्ष हुन लागिसक्यो। त्यसै चलिरहेछ। यहाँ ठेक्कापट्टाका काम रात दिन भइराखेको छ होइन। तर युनिभर्सिटीमा भाइस चान्सलर दिनु पर्दैन। युनिभर्सिटी नचलेपछि यो मुलुक थेग्ने जनशक्ति कहाँबाट आउँछ? 1 वर्ष 1.5 वर्ष विश्वविद्यालयको, अहिले कोरोनाको कारणले 4 महिना बेग्लै कुरा होला, 1.5 वर्ष अगाडिदेखि के भएको थियो? यो मुलुकको सरकार सही त अगाडि त गर्न सकिन्थ्यो। त्यहाँको भाइस चान्सलर चाहिँदैन, युनिभर्सिटी कसरी चल्छ? जाँच टाइममा हुनु पर्दैन। संसार कहाँ पुगिसक्यो, नेपालीहरू अझै चाहिँ अन्धकारमै बसिराख्ने। अहिले त ग्लोबल कम्पिटिसनमा खरो उत्रिनु पर्ने बेलामा युनिभर्सिटी करिब करिब शिक्षा क्षेत्र अस्तव्यस्त ध्वस्त भइरहेको छ। र अर्को पक्ष भ्रष्टाचारको कुरा गरौँ। अब अहिले आज बिहान मात्रै मैले न्युज सुने, यो कोभिड-19 सुरु भइसकेपछि सरकारले सहयोगको लागि आह्वान गर्यो। वारती पैसा गयो, जम्मा भयो। वारती गयो, 2 अरब चान्चुन गयो। तर सरकारले औषधि किन्न थाल्यो। सरकारले औषधि किन्न थाल्यो, त्यहाँ पनि भ्रष्टाचार। जनताको विश्वास सरकारप्रति भएन, सरकारको विश्वास आफैप्रति भएन, आर्मीलाई दियो। फेरि अर्कोले ल्यायो, जहाँसुकै भ्रष्टाचार त कस्तो भने, यो वर्तमान सरकारलाई मात्रै म भन्दिनँ, यो मुलुकमा आफ्टर द रेस्टोरेसन डेमोक्रेसी जति सरकार आए भ्रष्टाचारबाट अछुत छन् जस्तो मलाई लाग्दैन। तर अहिलेको अवस्था के हो भने नाङ्गो भ्रष्टाचार, निर्लज्ज भ्रष्टाचार। यस्तो महामारीमा आफ्नो घाँस काटेर नेपालीले खुवाउनु पर्ने बेलामा उनीहरूलाई किन्नको लागि चन्दाबाट उठेको, ट्याक्सबाट उठेको पैसा भ्रष्टाचार गर्न सक्छ?
त्यसो हुनाले अब जुन एउटा बहुमतको सरकार, स्ट्रङ गभर्मेन्ट, स्टेबल गभर्मेन्ट मुलुकले कायापलट गर्छ भनेको ठाउँमा अब अहिले आएर यी सारा कुरा चाहिँ। र अर्को कुरा के छ भने शिष्टता भन्ने कुरो ठुलो कुरा हो। शिष्टता कि विश्वविद्यालयले देखाउँछ कि नेताहरूले देखाउँछ? शिष्टता धेरै उदाहरण संसारमा, समय धेरै जान्छ, संसारमा धेरै महान व्यक्तिहरूको जीवनी पढे हुन्छ, कति शिष्ट, कति नम्र, कति भद्र। अहिलेको सरकारमा शिष्टता भने त छैन। छैन। सरकारलाई चुनौती दिने, मानव त्यहाँ आएर कुट्छन् कि जस्तो। सरकारको बारेमा छ्वास्सै केही बोल्यो भने त्यो मान्छेले कुटै खान्छ कि क्याबिनेट बढी भने जस्तो। त्यस्तो चाहिँ आक्रामक र अहङ्कारी शैली, असहिष्णु शैली, यसले चाहिँ मुलुकलाई बाटो दिँदैन मुलुक कन्फ्रन्टेसनमा। सरले भन्नुभयो जस्तो सरकार त एउटा अभिभावक पनि हो, उसले एउटा अभिभावकत्व दिने, शिष्टता दिने, एउटा उदाहरण बन्ने। अब यस्तो महामारीको बेलामा जनताको जनजीवन अस्तव्यस्त छ, बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्था छ, घरबाट बाहिर निस्कने अवस्था छैन। त्यसै त गरिब मुलुकका गरिब जनताहरू अब उनीहरूले पेटभरि खान नपाएको अवस्थामा अहिले जुन भ्रष्टाचारका कुराकानीहरू बाहिर आइराखेका छन्, यसले त सम्पूर्ण नेपालीहरूको इज्जत नै गएको अवस्था छ, लाजमर्दो अवस्था छ नै। अब ठिक छ, सत्तासीन दलमा त यो खालको सत्ताको दम्भ होइन, सत्ता जहिले पनि अन्धो हुँदो रहेछ, सत्ता क्रूर हुँदो रहेछ। हिजो एउटै एजेन्डामा सङ्घर्ष गरेको, उही पुलिसको लाठी खाएको, उही बुट खाएको तिनै साथीहरू अहिले सरकारमा गएको अवस्थामा फेरि त्यो फर्केर आएको छ होइन। सत्ता अन्धो हुँदो रहेछ। सरहरूलाई यसको विषयमा धेरै अनुभव छ। अनि प्रतिपक्षमा गयो, प्रतिपक्षमा सन्नाटा छ, त्यहाँ पनि त्यस्तै चाहिँ नि खिचलो छ, त्यहाँ पनि गुटफुट टुटफुट गुट छ, आफै भित्र चाहिँ आदि इत्यादि छ। यो नेपाली कङ्ग्रेसभित्रको यो किन यस्तो अवस्था? त्यहाँ पनि स्वेच्छाचारिता होइन। अध्यक्ष अब देउवा एउटा भन्नुहुन्छ, रामचन्द्र पौडेल अर्कै भन्नुहुन्छ। अब अध्यक्षका उम्मेदवार पनि 12, 14, 15 कतिजना हो। एउटा अराजकता देखिया छ त्यस्तो प्रजातन्त्रको हिमायती भन्ने पार्टीमा। यसलाई सरले कसरी हेर्नुभएको छ? ल, यो पनि अत्यन्त सान्दर्भिक प्रश्न हो। र नेपाली काङ्ग्रेस यही गणतन्त्र आइसकेपछिको कुरा गरौँ, पहिलेको उसको विगतको इतिहास छँदैछ। गणतन्त्र आइसकेपछि नेपाली काङ्ग्रेस जसको अगुवाईमा गणतन्त्र आयो, सबै पार्टी एक ठाउँमा थिए, तर नेतृत्व नेपाली काङ्ग्रेसले गरे। यो मुलुकलाई अप्ठ्यारो पर्दा लोकतन्त्रको पक्षमा, लोकतन्त्रको स्थापनाको पक्षमा र पुनर्स्थापनाको पक्षमा पनि नेपाली काङ्ग्रेस एक नम्बरमै हो। 7 सालमा एक नम्बरमै हो, 46 सालमा एक नम्बरमा हो, 62-63 पनि सबै पार्टी मिल्या हुन्। मिल्या हो। गणतन्त्रमा पनि जबसम्म नेपाली कङ्ग्रेसले गणतन्त्रलाई आत्मसात गरेको थिएन, गणतन्त्र आएन। उसले स्वीकार्ने बित्तिकै गणतन्त्र पनि आयो। गणतन्त्र आयो। यत्रो चाहिँ पृष्ठभूमि भएको नेपाली काङ्ग्रेस को अवस्था के छ त अहिले भन्ने सन्दर्भमा यो 74 को इलेक्सनमा त नेपाली काङ्ग्रेस साह्रै झिनो उपस्थितिमा अहिले पार्लियामेन्टमा छ, केन्द्रमा छ। अब सङ्घमा छ र उतापट्टि प्रोभिन्समा हेर्ने हो भने पनि नेपाली काङ्ग्रेस एउटा झिनो मत लिएर आफ्नो उपस्थिति प्रस्तुत गर्ने अवस्थामा छ। स्थानीय तहमा पनि कहीँ कहीँ जित्या होला, होइन भने नेपाली काङ्ग्रेस कमजोर नै छ। र नेपाली काङ्ग्रेस कमजोर छ, तर प्रमुख प्रतिपक्ष त उही नै हो। उही हो। र नेपाली काङ्ग्रेस प्रति हाम्रो गुनासो के हो भने नेपाली काङ्ग्रेसमा हिजोको अनुभव पनि छ, प्रमुख प्रतिपक्ष पनि उही नै हो। मुलुकमा यस्तो व्यथिति हुँदाखेरि अम्लो ठडियाएर यो बेठिक भयो है भनेर सशक्त रूपमा उसले आफूलाई प्रस्तुत गर्न सकेन। जनताका आवाज जुन ढङ्गले उठाउनु पर्ने हो, जनताका आवाज जुन हिसाबले उठाउनु पर्ने हो त्यसले उठाउन सकेन। झिनामिना कुरा, सानातिना कुरा भयो होला।
जस्तै भनौँ न, कोभिडकै सिलसिलामा यत्रो भ्रष्टाचारको कुरा आएको छ होइन। तथ्याङ्कले त हामीलाई त्यो सुन्दाखेरि त अचम्मै पार्छ। नेपाली काङ्ग्रेसले के गर्यो त होइन? कुनै एकजना मन्त्रीले कमिसनको बार्गेनिङ, करोडौँको बार्गेनिङ गरेको अडियो सार्वजनिक हुँदा पनि नेपाली काङ्ग्रेसले के गर्यो त? केही गरेन। अर्को एकजना मन्त्री सचिवको बारेमा मन्त्रीले सचिवलाई घुस खायो, सचिवले मन्त्रीले घुस खायो भन्दा पनि अपोजिसन त हेरेर बस्यो, सुनेर मात्रै बस्यो। एमसिसीको केसमा पनि स्पष्ट अडान लिएन, उसले झन् पासै गर्नुपर्छ भन्ने लबिङ गर्यो। त्यसो हुनाले त्यत्रो इतिहास भएको पार्टी, मुलुकलाई सङ्कट पर्दा हिजो त्यत्रो नेतृत्व दिएको पार्टी आज किन यति कमजोर भएर बसेको? सशक्त प्रतिपक्षको रूपमा यो किन प्रस्तुत हुन नसकेको? त्यसो हुनाले नेपाली काङ्ग्रेसमा पनि धेरै कमी कमजोरी छन्। यसलाई सुधार्नै पर्छ। र मलाई के लाग्छ भने जुन अहिले मैले भने मल्टी पार्टीमा म विश्वास गर्छु र जनताको विश्वास जित्ने, सत्तामा बस्ने हो, उसले मुलुक हाँक्ने हो। तर वर्तमान पार्टीको मूल्य पद्धतिमा विश्वासको जुन कुरा र व्यवहारको जुन कुरा छ नि, त्यसमा मैले ठुलो अन्तर पाएँ। मल्टी पार्टी डेमोक्रेसी, प्लुरलिजममा स्ट्रङ कमिटमेन्ट भाषणमा गर्ने, तर व्यवहारमा त्यसको ठिक उल्टो गर्ने। करणी र कथनी फरक। जस्तो अघि मैले भनिसकेँ, व्यवहारमा ठिक उल्टो गर्ने हुनाले हृदयदेखि नै कमिटमेन्ट के हो भन्ने क्वेसन उठ्न लागेको छ। मैले विभिन्न आर्टिकलमा साथीहरूको विचार पनि मैले हेरेँ र त्यो मेरो आफ्नो पनि विचार हो। र त्यसो भएको हुनाले यत्रो ठुलो त्याग तपस्याबाट प्राप्त भएको यो हक अधिकार, भनौँ राजाको पालामा हामी जनता थियौँ, अहिले हामी स्वतन्त्र नागरिक। राजा प्रजा थियौँ, हामी अहिले स्वतन्त्र नागरिक। हामी आफ्नो मालिक आफै, आफ्नो भाग्यको निर्माण गर्ने संविधान आफैले लेख्यौँ, आफैले कोर्यौँ होइन। यो सानो उपलब्धि होइन। यत्रो ठुलो उपलब्धि जोगिन्छ कि जोगिँदैन? जब कथन र करणीमा अन्तर आउँछ त्यहाँ शङ्का गर्ने ठाउँ छ। र यस्तो अवस्था नेपाली काङ्ग्रेसको भूमिका के? यत्रो उपलब्धिको संरक्षण गर्ने उसको दायित्व होइन? हामी सम्पूर्ण नेपालीको दायित्व होइन? अब त म त के भन्छु भने हिजोका दिनमा कसैलाई दोष दिन सकिन्थ्यो, कुनै व्यक्ति या कुनै संस्थालाई दोष दिएर यो मुलुकको दुर्गति यो कारणले भयो भन्न सकिन्थ्यो। तर आज हामी कसैलाई दोष दिन सक्दैनौँ। यो मुलुकको दुर्गति भयो भने आफ्नै कारणले भयो। भोलि कुनै कारण बस यो उपलब्धि गुम्न गयो भने हामीले कसैलाई दोष दिन मिल्दैन। त्यो दोषको भागी हामी आफै हुन्छौँ। कुनै पनि मूल पार्टीहरू, ठुला पार्टीहरू, सत्ताधारी पार्टी र प्रतिपक्षी, यी कुनै पनि मुक्त हुन सक्दैन त्यो दोषबाट। यो उपलब्धिलाई संरक्षण गर्ने कि नगर्ने? यो उपलब्धिलाई संरक्षण नगर्ने हो भने जनतालाई ठुलो धोका दिएको हुन्छ र उहाँहरू स्वयंलाई पनि यसले राम्रो। अब यो जुन जनताहरूले हेर्दाखेरिमा हरेक दलमा नेपाली काङ्ग्रेस नेकपाको मात्रै कुरा भएन, रापरपादेखि अहिले रापरपाबाट पनि पार्टी त्याग गरेर, परित्याग गरेर नेपाली काङ्ग्रेसमा अरू शक्तिशाली दलहरूमा छिर्ने एउटा त्यो प्रक्रिया छ। आफूमा त टुटफुटकै अवस्था छ। यो खालको चाहिँ नि स्कुलिङमा यिनीहरू ग्रो भए, हाम्रो एउटा ब्याक बाइटिङको र फुड परस्त यो मेन्टालिटी कसरी तयार भयो होला? हजुरले त विश्वविद्यालयमा लामो समय प्राध्यापन गरेको व्यक्ति। र के छ भने अघि पनि मैले भने त्यो कुरा पनि यहाँ गाँसिन्छ। हामी डेमोक्रेसी ल्याउन सक्ने तर डेमोक्रेटिक कल्चर स्थापित गर्न नसक्ने भयो। डेमोक्रेटिक कल्चर जुन हो नि,
मैले भने होइन, अघि पनि मैले सानो दृष्टान्त दिएँ। मैले नारायणजीको विरोधमा केही वाक्य बोलेँ भने अहिले रिसाएर यो मान्छे त खत्तम रहेछ भन्ने कुरा मूल्याङ्कन हुन्छ। मैले केही नराम्रो कुरा यहाँको बारेमा भने ए मैले नराम्रो गरेछु, यो के हो त? आफ्नो कामको समीक्षा आफूले गर्नुपर्ने होइन? फलानाले मेरो बारेमा विरोध गर्यो भने के कारणले विरोध गर्यो, मबाट केही कमी कमजोरी भयो कि, मैले आफूलाई सुधार्नुपर्ने हो कि, त्यो सोच नभइकन त्यो मान्छेप्रति नै खनिने मनोवृत्ति एकदम खतरनाक मनोवृत्ति, त्यो डेमोक्रेटिक स्पिरिटले जोगाउने मनोवृत्ति होइन। र अब अहिले म देख्छु पार्टीहरूमा, नेपाली काङ्ग्रेस लगायत तमाम पार्टीहरूमा डेमोक्रेटिक प्रोसेसमै विश्वास छैन। मानिलिउँ अब जस्तो अब कम्युनिस्ट पार्टीको पनि चाँडै नै महाधिवेशन हुने जस्तो सुन्छु। नेपाली काङ्ग्रेस महाधिवेशनको तयारीमा छ। नेपालमा भएका अरू पार्टीहरू पनि आफ्नो टाइममा महाधिवेशन गर्लान्। महाधिवेशनमा त एउटै व्यक्ति त उठ्दैन, उठेपछि त निर्विरोधै भइगयो। 2टा 3टा 5वटा, अहिले काङ्ग्रेसको हिसाबले हेर्दा 10वटा उठ्लान्, अझ बढी उठ्लान् जस्तो छ होइन? भने ठिक छ, उठुन्, सबैलाई हक छ, आफ्नो कुरा राख्न पाउँछ, उठ्ने हक छ, उठ्न पाउनु पर्यो। तर तीमध्ये कुनै एउटाले त जित्छ त। कुनै एउटाले जितिसकेपछि खेल सकियो। तर भोलिपल्टबाटै सबैले हात मिलाएर है तपाईँलाई बधाई छ, तपाईँ आफ्नो चाहिँ लक्ष्यमा अगाडि बढ्नुहोस्, हामी साथ सहयोग गर्न तयार छौँ, हार्नेले भन्न नसक्ने। यो अवधिमा अनि यहाँ मेरो नेता हो भन्न सक्नु पर्यो। अब यो 4 वर्ष या 3 वर्ष जुन टाइम हो, तपाईँ पार्टीलाई अगाडि बढाउनुहोस्, हामी तपाईँको साथमा छौँ, हार्नेले भन्न नसक्ने। जित्नेले शेर जस्तो भएर न्यु खोज्थ्यो, यसपालि बसाइयो, बसाइयो भन्ने अहङ्कार। जित्ने चौपट्टे अहङ्कारी, हार्ने जहिले पनि खोचे थाप्ने। विवेक सम्मत व्यवहार दुवैबाट नहुने। र यो कुनै एउटा पार्टी होइन, सबै पार्टीमा लागू हुन्छ। र यो डेमोक्रेटिक प्रोसेसलाई हृदयबाट नै जब स्वीकार गर्दैन नेतृत्व गर्ने मान्छेले, तबसम्म यो किचलो भइरहन्छ। एउटा सानो म दृष्टान्त दिन चाहन्छु। मैले पनि जीवनमा धेरै चुनाव लडेँ, धेरै जसो जितेँ, 1-2वटा हारेँ होइन। मैले हार्दाखेरि अन्तिमसम्म बसेर मेरो मूल्य पद्धति भन्दा भिन्न मूल्य पद्धति भएका साथीहरूसँग लड्दाखेरि पनि अन्तिमसम्म बसेर अबिर लाएर माला लगाइदिएर शुभकामना दिएर, त्यो एउटा प्रजातान्त्रिक संस्कार। र त्यो मैले चाहिँ भन्नको लागि भनेको होइन, मैले हृदयबाट नै मेरो त्यो आएको हो। र म अझै पनि मेरो हृदयमा त्यही नै छ। आफ्नो एउटै मूल्य पद्धतिका साथीहरूसँग पनि मैले चुनाव लडेँ र मैले हारेँ, अन्तिमसम्म बसेर शुभकामना दिएर गएँ। तर जित्ने साथीले के गर्नुभयो, जसले मलाई चुनाव दिए, आखिर ढिलो चाँडो थाहा हुने, उसले उसलाई दियो होला, उसले उसलाई दियो होला, त्यो चाहिँ हेर्ने दृष्टिकोण, अलि टाढा राख्ने स्वभाव, त्यो बसेको देख्दा मलाई दुःख लाग्यो। म डेमोक्रेसीको लागि लड्ने, डेमोक्रेसीमा विश्वास गर्ने, मेरो साथी पनि डेमोक्रेसीको लागि मभन्दा बढी लड्ने, डेमोक्रेसीमा विश्वास गर्ने। तर एउटा चाहिँ डेमोक्रेटिक प्रोसेसमा जाँदाखेरि टाढा र नजिक राखेर साथीहरूलाई सधैँभरि हेर्ने भयो भनेदेखि त हाम्रो डेमोक्रेसी सस्टेन गर्दैन, हामीले दुःख पाउँछौँ। अब सरको यो महत्त्वपूर्ण समय लिएको अवसरमा आम दर्शकहरू, श्रोताहरू, सरले दीक्षित गर्नुभएका विद्यार्थीहरू, युनिभर्सिटीका समकक्षी प्राध्यापक सरहरू धेरैले यो कार्यक्रम हेरिराख्नु भएको होला। हामी प्रत्यक्ष प्रसारणमा पनि छौँ, यसको पुनर्प्रसारण पनि हामी 2-3 पटक नै गर्छौँ। अब यस्तो अवस्थामा कोरोना कहरबाट देश आक्रान्त छ, राजनीतिक खिचलो यहाँ छ, स्थिरताको बावजुद अस्थिरता छ।
2/3 सरकार भनेर के गर्ने, सबैभन्दा अस्थिर र गठन भएबाट आलोचना सुरु भएको र आफ्नै दलभित्र कडा प्रतिपक्ष भएको, प्रमुख प्रतिपक्षका कुरै नगरौँ, त्यसलाई छायामा पारिदिएको छ होइन। यो परिस्थिति छ, सबैले देखिएको छ। तर अब हामी खालि नकारात्मक कुरा मात्रै गरेर पनि भएन। अहिले बौद्धिक जगतको, नागरिक समाजको यस्तो अवस्थामा, जस्तो बाढी पहिरोले गएकै राति कति मान्छेहरू मरेका छन् होइन। अब कोरोना त एउटा देख्ने, एउटा हाउगुजी बन्ने अवस्था छ, तर अरू अरू कारणले पनि जनधनको ठुलो क्षति भएको अवस्था छ। यो अवस्थामा बुद्धिजीवीले, नागरिक समाजले खेल्नुपर्ने सकारात्मक भूमिका के जस्तो लाग्छ सरलाई? र एउटा यसमा आउनुभन्दा अगाडि म एउटा बुँदा समग्र पार्टीहरूको बारेमा निवेदन गर्न चाहन्छु। प्लिज, एकदम स्वागत छ। किन यस्तो भएको होला भन्ने प्रश्न उठ्यो नि अघि। हजुर, मैले एउटा त डेमोक्रेटिक प्रोसेसमा विश्वास नगरेको कारणले, डेमोक्रेसी ल्याउने तर डेमोक्रेटिक कल्चर स्थापित गर्न या स्वीकार गर्न नसकेको कारणले भने। दोस्रो कुरो के हो भने यो नैतिक चरित्र जुन हुने त्यो धेरै मूल्यवान चिज हो। नैतिक चरित्र, त्यो नैतिक चरित्रको चाहिँ ठुलो अभाव खड्किया छ अहिले प्रत्येक पार्टीमा। हामीले देख्यौँ कि अहिले पार्टीहरूको अब धेरै गाली गर्यो भन्ने पनि होला। अहिले मुलुकको विकास भने त सेकेन्डरी चिज हो होइन। त्यो पनि हो, मैले बिचमा कुरा गर्दाखेरिमा सर सधैँ चाहिँ नरम, सबैको प्रशंसा गर्ने मान्छेले यति बोलिदिँदा सबै मान्छेले के पनि बुझ्छन् भने यहाँ चाहिँ राम्रो भइरहेको छैन भन्ने बुझिहाल्छ। अब विकास त सेकेन्डरी कुरा हो। प्राइमरी कुरा भनेको जसरी हुन्छ सत्तामा जाने र सत्तामा टिक्ने। यो चुनावभन्दा अगाडि जसरी हुन्छ सत्तामा जाने, सत्तामा टिक्ने, बाहिर भएकालाई जसरी पनि सत्ताबाट हटाउने र सत्तामा जाने, त्यही खेल चल्यो नि त। त्यो खेलमा त हामीले अब राम्रै इतिहास कायम गर्यो। भोलि चाहिँ इतिहासकारहरू पनि लेख्छन्, हाम्रो फ्युचर जेनेरेसनले पनि हाम्रो बाबुबाजेले त गरेछ नि यस्तो भन्नु होइन। अब त्यो भयो। त्यसो भएको हुनाले त्यो एउटा रह्यो। अब अहिले चाहिँ त्यो किन भयो भन्दाखेरि त हामीमा नैतिक चरित्रको ठुलो अभाव छ। नैतिक चरित्र त्यो भएन भने झुक्क्याउन त म एक दुईचोटि भाइलाई झुक्क्याउन सकौँला नि, कुनै अर्कोलाई झुक्क्याउन सकौँला नि। मेरो आत्माले त मलाई भनिराखेको छ, तैँले झुक्क्याइस् तर तैँले बेठिक गरिस्। र नैतिक चरित्र सबल भएन भने दिगो रूपमा नेतृत्व गर्नै सक्दैन। अघि मैले निवेदन गरेँ नि, पहिले वात्ते कोरोनाको लागि सहयोग गर्न 2 अरब आयो, त्यसपछि ठ्याप्प भयो। किनभने जब औषधि खरिदको कुरा भयो, त्यहाँ बेइमानी भयो भन्ने बित्तिकै जनताले सरकारप्रतिको विश्वासै हटाउने। एक्जिक्युटिभ हेडले कारबाही गर्नु होला भनेको जन प्रोटेक्सनपट्टि लाग्नुभयो। उहाँको क्याबिनेट र मन्त्रीहरूले गरेका कुराहरू बाहिर आयो, उनीहरूकै आवाजमा आयो, कारबाही गर्ने होला भनेको त जन प्रोटेक्सनको कुरा आइसकेपछि त विश्वास घट्यो। त्यसो हुनाले नैतिक चरित्र धेरै ठुलो कुरा हो। र म यो अस्ति एउटा कार्यक्रममा पनि भनेको थिएँ, त्यही कुरो म निवेदन गर्न चाहन्छु, त्यही कुरो दोहोऱ्याउँछु। यो नैतिक चरित्रको बारेमा एरिस्टोटलले भनेका छन्। उनले पोलिटिक्सको बारेमा कुरा गर्दा उनले के भनेका छन् भने साह्रै महत्त्वपूर्ण कुरा गरेका छन्। र उनले के भन्छन् भने पोलिटिक्स इज एन एथिकल म्याटर। पोलिटिक्स इज एन एथिकल म्याटर। इथिक्सबाट पोलिटिक्स बाहिर जानै सक्दैन, एरिस्टोटलको भनाइ। गाइडेड इथिक्सबाटै हो। इथिक्स के हो भन्दा खराब र असल छुट्याउने शक्ति, खराब नगर्ने र असल गर्ने बाटोमा लगाउने शक्ति हो नि त। एरिस्टोटलले त्यो भने। अब चाणक्यले के भने करिब 24-2500 वर्ष अगाडि, चाणक्यले अ लिडर
should punish the wicked. Should punish the wicked. खराब व्यक्ति छ भने उसलाई सजाय दिनै पर्छ नेताले। अनि म सम्झिन्छु क्या उनको भनाइ र अहिलेको एक्जिक्युटिभ हेडले आफ्नो मन्त्रीहरूलाई जोगाएको कता कता नमिलेको क्या। उनले के भने अ लिडर मस्ट पनिश द विकेट। खै he should hear the current matters of his people. He should hear the current matters of his people. उहाँले फेरि झलक्क सम्झिन्छ यही सरकारलाई। करेन्ट म्याटर्स भनेको के हो? बाढी, पहिरो, कोरोना महामारी हैन। he should hear the current matters of his people भनेको छ। तर यहाँ त पार्टीमा खिचल्लो, त के हुने त के हुने, उसलाई राख्ने ठेक्का पट्टाको कुरा हुने। कहाँ अब हामी the happiness of a leader is the happiness of his people. अर्को चाहिँ कन्फ्युसियसको पनि बडो राम्रो भनाइ छ क्या। कन्फ्युसियसले के भने पोलिटिक्स र इथिक्सको बारेमा all eminence is based entirely on merit. Merit is based on learning. कत्रो महान कुरा छ। Moral excellence and ability fit a man for leadership. Moral excellence. त्यसो हुनाले यो स्थापित मान्यताहरू हुन् क्या नारायणजी। मैले भने होइन, मैले पनि पढेर मलाई मेरो हृदयमा छिरेको र अहिलेको व्यथिति देखेर भन्न मन लागेको कुरा हो। अवश्य। अहिलेको जुन व्यथिति, जब लिडरसिपमा यो मोरल क्वालिटी हुँदैन नि, मोरल क्यारेक्टर हुँदैन नि, अनि यो भद्रगोल हुन्छ। सत्तामा मेजोरिटी लिएर गए पनि त्यो देखिएन, नभए पनि देखिएन। र अहिलेको क्राइसिस भनेको स्टेट्सम्यानको एउटा अभाव हो जसले मुलुकलाई नै ड्राइभ गर्न सक्छ। एकदम कार्यक्रमको अन्तमा आएका छौँ। मलाई साथीहरूले जनाउ दिइसक्नु भएको छ। अब जाँदै यो जुन महामारीबाट, बाढी पहिरोबाट पीडित आम जनसमुदायलाई यहाँको तर्फबाट सन्देश के छ र प्रमुख प्रतिपक्षीय दल सरकारले यो अवस्थामा कस्तो बाटो लिएर जनतालाई राहत दिनुपर्छ भन्ने सन्दर्भमा छोटोमा केही राखिदिनु हैन। त्यही भने दे शुड हियर द करेन्ट म्याटर्स अफ नेपाली पिपल। सुन्नु पर्यो र त्यही अनुसार जनता रोएको सुन्नु पर्यो, उनीहरूको आँसु देख्नु पर्यो, त्यही अनुसार उनीहरूले कार्यक्रम गर्नु पर्यो। सरकारले गर्नु पर्यो, प्रतिपक्षले गर्नु पर्यो, सबैले गर्नु पर्यो। त म त भन्छु सक्नेले नसक्नेलाई गर्नु पर्यो। हामी सबैको दायित्व र अघिको सन्दर्भ थियो नि त। यस्तो व्यथिति भइराखेको बेलामा यो बौद्धिक जगतले के गरेको छ, नागरिक समाजले के गरेको छ, यी कुरा पनि छन्। नागरिक समाज बौद्धिक जमातले केही न केही गरिराखेका छन्, आवाज उठाइराखेका छन्, त्यो पनि पर्याप्त छैन। त्यसमा पनि अझ जागरुक भएर लाग्नुपर्ने होला। तर यो त सहायक भूमिका हो। मेन एक्टर भनेको त गभर्मेन्ट इज द मेन एक्टर। त्यसलाई सँगसँगै साथमा दिने अरू पोलिटिकल पार्टिजहरू उनीहरूले गर्नुपर्ने हुन्छ। र यो कोरोनाको सन्दर्भमा मेरो सन्देश के होला भन्ने कुरा हो। अब यो कोरोना अब अहिले जे जति हामीले देखेका छौँ, सुनेका छौँ, पढेका छौँ, तुरुन्तै जाला जस्तो देखिँदैन। भ्याक्सिन निक्ल्यो पनि भनिन्छ, रसियामा निक्ल्यो भन्ने पनि छ। अझ ग्लोबल्ली त्यसलाई टेस्ट भएर अगाडि आउन बाँकी छ। अमेरिकामा पनि युनिभर्सिटीहरूले खोज गरिराखेका छन् भ्याक्सिनको भन्ने छ। बेलायतमा अक्सफोर्ड युनिभर्सिटीले गरेका छन्, चीनमा गरेका छन्। संसारका धेरै मुलुकमा सयौँ हजारौँ ल्याबहरू चलिराखेका छन्। चाँडोभन्दा चाँडो आओस् भन्ने हाम्रो कामना हो। तर चाँडो आउन पनि सक्ला, नआउन पनि सक्ला। त्यसो भएको हुनाले यो कोरोना सँगसँगै हामी कसरी हिँड्ने, सचेत भएर
अहिले हाम्रो दायित्व त्यही नै जस्तो लाग्छ। कोरोना तुरुन्तै जान नसकेको अवस्थामा कोरोनाबाट बस्ने जति WHO ले जुन प्रोटोकल चाहिँ हाम्रो अगाडि प्रस्तुत गरेको छ त्यो प्रोटोकललाई आधार मानेर अहिले सञ्चार माध्यमले, सरकारी सञ्चार माध्यमले, निजी सञ्चार माध्यमले पनि त्यो प्रोटोकलको बारेमा जनतालाई सूचित गर्ने काम गरेका छन्। त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। जनता डिस्टेन्स मेन्टेन गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, हात धुने, बाहिर नजाने, सधैँभरि लकडाउन गरेर पनि मुलुकको इकोनोमी नचल्ने, व्यवहारै नचल्ने, आर्थिक जीवन पनि हेर्नु पर्यो। तर आर्थिक जीवन र यो चाहिँ जुन महामारी कोभिडलाई त्यसलाई सँगसँगै मिलाएर जानुपर्छ जस्तो लागेको छ। अहिले चाहिँ जुन चाहिँ सरकारले गरेको त्यो चाहिँ मलाई ठिकै लागेको छ। पहिले लकडाउन भन्यो डङ्गै मुलुकै ढ्वाक्कै बन्द भयो। अहिले स्थानीय निकायलाई, जिल्लालाई दियो नि त अवस्था अनुसार हेरेर कहीँ वडा लकडाउन गर्ने होला, कहीँ जिल्लै चाहिँ अब कर्फ्यूमा राख्ने होला, कहीँ के गर्ने होला, उनीहरूले अवस्था हेरेर गरून् भन्ने लागेको छ। नेपाली जनता धेरै सचेत छन्। मैले देखेको छु ठाउँ ठाउँमा आफैले नै नेपाली जनताले आफैले पनि त्यो गरिराखेका छन् र कहीँ अलि अन्याय भएको जस्तो पनि लागेको छ। मलाई पर्यो भने म मात्रै पर्ने, कसैले नहेर्ने त्यस्तो पनि अवस्था छ। त्यसबाट पनि हामी जोगिनुपर्छ। कुनै नेपाली दुःखमा पर्दा हामी सबैको मन दुख्नुपर्छ। अस्ति एउटा घटना सुने, टाइम हामीसँग धेरै छैन, समय सकिसकेको छ। अस्ति एउटा घटना सुने, कोरोनाबाट पीडित भए कुनै मान्छे, उनलाई हस्पिटल लिएर गएको, आउँदा घरमा तालचा लगाएको, फर्केर आउँदाखेरि त्यहाँ बस्नै नदिएको, त्यस्तो घटना पनि सुने। त्यो मानवीय व्यवहार भएन। हामी कसैलाई पनि रोग लाग्न सक्छ, तर सक्नेले बिरामीलाई मद्दत गरौँ। सरकारको प्रमुख दायित्व, सबै पोलिटिकल पार्टीको दायित्व भन्ने मलाई लाग्दछ। हुन्छ सर, समय र संवादका लागि मलाई आभार व्यक्त गर्छु। आज मलाई जुन यो मिथिला टेलिभिजनले यो आफ्नो भनाइराख्ने अवसर प्रदान गर्यो, त्यसको लागि म टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु। नारायणजीलाई विशेष धन्यवाद। उहाँकै कारणले म यहाँ उपस्थित हुन सकेँ। धेरै धन्यवाद छ। हस्, नमस्कार। दर्शकवृन्द, भर्खरै हामीले कुराकानी गऱ्यौँ पूर्व उपकुलपति पोखरा विश्वविद्यालय एवं पूर्व अध्यक्ष नेपाल प्राध्यापक सङ्घ प्राध्यापक खगेन्द्र भट्टराई एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ र विगत 40 वर्षबाट सक्रिय प्राध्यापन पेशा र राजनीतिसँग पनि नजिक रहेर काम गरिराख्नु भएको सर्वपरिचित व्यक्तित्व हुनुहुन्छ। मिथिला बहसको अर्को एपिसोडमा अर्को विशेष व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। सरकार, प्रमुख प्रतिपक्ष दल, बौद्धिक समाज, नागरिक समाजले आज प्राध्यापक खगेन्द्र भट्टराईले भने अनुसारको बाटो अवलम्बन गरोस्। जनताहरू कोरोनाबाट त्रसित भएर होइन, कोरोनासँगै आफ्नो जीवनलाई अगाडि बढाउने जनस्वास्थ्यका मापदण्डहरूलाई परिपालन गरेर अगाडि बढ्ने गर्नु पर्यो। सबैले आफ्नो ख्याल राख्नु पर्यो। यति भन्दै आजको मिथिला बहसबाट म नारायण आचार्य यहाँहरूबाट बिदा हुन चाहन्छु। मिथिला टेलिभिजन सबैका लागि, सधैँका लागि, सबैले आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।